नमस्कार सबैजनालाई फेरि पनि हाम्रो च्यानलमा स्वागत छ र यहाँ हामी चाहिँ कम्प्लेक्स कन्सेप्टलाई सजिलो बनाउने गर्छौं। आज हामी चाहिँ बोन्ड भ्यालुएसन अथवा यो चाहिँ एकाउन्टिङ फर लङ लिभ लायबिलिटिज इस्यु एन्ड एमोर्टाइजेसन अफ बोन्ड भनेको छ। यो टपिक चाहिँ बीबीएस फर्स्ट इयरको हो। यो टपिक लिएर आएको छु। पहिला हामी यो कन्सेप्टहरु छ, यो कन्सेप्टहरुलाई बुझौं, त्यसपछि हामी इस्युको जर्नल एन्ट्री, त्यसपछि एमोर्टाइजेसन, बोन्ड एमोर्टाइज कसरी गर्ने, बोन्ड एमोर्टाइज भनेको के हैन, किन गर्ने, त्यो कुराहरु हामी बुझ्छौं। पहिला हेर्नुस्, बोन्ड भनेको के हो, बोन्ड भनेको के हो, मिनिङ चाहिँ बुझ्नु पर्यो। बोन्ड भनेको चाहिँ कम्पनीको लागि के हो त, लोन हो, एज अ लोन हो। कम्पनीलाई यदि पैसाको जरुरत छ अथवा सरकारलाई पैसा चाहिन्छ या म्युनिसिपालिटीहरुलाई पैसा चाहिन्छ भने त्यति बेला चाहिँ कम्पनीले अथवा सरकारले अथवा अरु म्युनिसिपालिटीहरुले चाहिँ नगरपालिकाहरुले के गर्छ, बोन्ड इस्यु गर्ने गर्छ। बोन्ड इस्यु गर्ने बेलामा लगानीकर्ताहरुले हामीलाई पैसा दिन्छ हैन। बोन्ड इस्यु गर्ने बेलामा यो भयो हाम्रो चाहिँ कम्पनी, यसले चाहिँ लगानीकर्ता भयो नि, लगानीकर्ताहरुले चाहिँ पैसा दिन्छन् र पैसा दिएपछि यसको बदलामा कम्पनीले चाहिँ के दिनुपर्छ, ब्याज दिनुपर्छ, इन्ट्रेस्ट दिनुपर्छ। र जस्तै लोनमा पनि फेरि इन्ट्रेस्ट पनि, अनि एउटा चाहिँ समय अवधि सकेपछि, टाइम पिरियड सकेपछि चाहिँ प्रिन्सिपल अमाउन्ट पनि दिनुपर्छ। ठीक छ। त सिम्पल भाषामा चाहिँ बोन्ड भनेको यो हो र यो बीबीएस सेकेन्ड इयरमा पनि छ बोन्ड भ्यालुएसन। ठीक छ। यसमा हामी चाहिँ बोन्ड भ्यालुएसन पनि गर्छौं र सँगसँगै हामीले चाहिँ एकाउन्टिङ कसरी गर्ने भन्ने कुराहरु पनि बुझ्छौं। अब बुझियो बोन्ड भनेको के हो, बोन्ड भनेको लोन हो सिम्पल भाषामा। फेस भ्यालु भनेको चाहिँ बोन्डको एउटा भ्यालु हुन्छ, फेस भ्यालु हुन्छ, जसमा चाहिँ इन्ट्रेस्ट क्याल्कुलेट गरिन्छ। जस्तै कुनै ठाउँबाट तपाईले 1 लाख रुपैयाँ ऋण लिनुभयो भने 1 लाख रुपैयाँ तपाईको फेस भ्यालु भने जस्तै बोन्डको, शेयरको सबैको एउटा के हुन्छ, फेस भ्यालु हुन्छ। जेनरली 1000 रुपैयाँको फेस भ्यालु हुन्छ, अन्यथा अब क्वेशनमा जे भने चाहिँ त्यही फेस भ्यालु हुन्छ हैन। फेस भ्यालु भनेको एउटा कुनै चाहिँ बोन्डको भ्यालु। ठीक छ। त्यस्तै गरी हामीलाई बुझ्नु छ क्याश इन्ट्रेस्ट अथवा कुपन इन्ट्रेस्ट अथवा स्टेटेड इन्ट्रेस्ट भनेको के भनेको। यहाँ अघि नै मैले भनिहाले, यो कम्पनीले यसलाई चाहिँ ब्याज दिन्छ। त ब्याज दिने जुन रेट छ त्यसलाई भनिन्छ कुपन इन्ट्रेस्ट अथवा स्टेटेड इन्ट्रेस्ट अथवा के भनिन्छ, क्याश इन्ट्रेस्ट भनेर भनिन्छ। अब के हो त मार्केट इन्ट्रेस्ट भनेको? मार्केट इन्ट्रेस्ट भनेको चाहिँ यो मान्छेले लगानी गर्नुभन्दा अगाडि हैन, बोन्डमा कम्पनीले चाहिँ प्रमिस गरेको थियो म तपाईलाई चाहिँ 10% ब्याज दिन्छु भनेर। तर यही पैसा यो मान्छेले चाहिँ यतातिर मार्केटमा लगाउँदा यसले चाहिँ 12% ब्याज पाएको थियो भनेपछि यो मार्केट इन्ट्रेस्ट रेटलाई कन्सिडर गरेर यो बोन्डको प्राइस कन्सिडर हुन्छ। यही पाइरहेछ 12%, म त महँगोमा किन किन्ने बोन्ड त, बोन्ड सस्तोमा किन्छु। तपाईको बोन्ड 1000 रुपैयाँमा छ भने म 900 रुपैयाँ अथवा 800 रुपैयाँ मात्र किन्छु, किनभने बजारमा मलाई 12% ब्याज पाइरहेछ। त म 10% चाहिँ पैसा लिएर किन चाहिँ म आफ्नो पैसा फसाउँ भनेर इन्भेस्टरले भन्न सक्छ। भनेपछि मार्केट इन्ट्रेस्ट रेटले कुनै पनि बोन्डको प्राइसमा के गर्छ, असर पर्छ। धेरै मार्केट इन्ट्रेस्ट रेट भयो भने यसले डिमान्ड गर्छ, यसले के भन्छ, इन्भेस्टर्सले मार्केटमा बढी इन्ट्रेस्ट छ, तपाईले मलाई कम ब्याज दिइराख्नु भएको छ, त्यही भएर म चाहिँ यो बोन्डमा बढी पैसा दिन सक्दिन। हेर्नुस्, तपाईको 1000 रुपैयाँको बोन्ड भए तापनि तपाईको म 900-800 रुपैयाँ मात्र दिन्छु भने। अब जस्तै यो मार्केट इन्ट्रेस्ट रेट बजारमा अरु ठाउँमा लगानी गर्दा जम्मा 8% पाइरहेछ र यसले 10% चाहिँ कम्पनीले यसलाई ब्याज दिन्छ भने अब कम्पनी भाउ खान्छ। कम्पनीले के भन्छ भन्दाखेरि, हेर्नुस् तपाईले बाहिर यही पैसा लगाएको भए 8% पाउनुहुन्थ्यो जम्मा, तर हाम्रो कम्पनीमा तपाईले लगानी लगाउनुस् 10% पाइन्छ है। त्यसकारणले हामी अलि बढी पैसा लिन्छौं, अलि प्रिमियममा बेच्छौं हैन। भनेको बढी पैसा, फेस भ्यालु चाहिँ जस्तो 1000 रुपैयाँ छ भने 1200-1500 रुपैयाँमा चाहिँ यसलाई इस्यु गर्ने गर्छ र यसले पेमेन्ट कति दिन्छ, 1200-1500 दिन्छ। खुसी दिन्छ, किनभने ब्याज दर मार्केट भन्दा बढी छ। ठीक छ। त्यो लजिकले चाहिँ यो मार्केट इन्ट्रेस्ट रेट काम लाग्ने कुरा भयो। यसले चाहिँ के गर्छ, बोन्डको प्राइस डिटरमाइन गर्नमा हेल्प गर्छ। तपाई पनि सिम्पली त्यसरी नै सोच्नुहुन्छ होला। अब प्रिमियम अनि डिस्काउन्ट भनेको के? फेस भ्यालु भन्दा बढी भयो, 1000 रुपैयाँ मान लिनुस्, फेस भ्यालु भन्दा बढी भयो भने प्रिमियम, फेस भ्यालु भन्दा कम छ भने डिस्काउन्ट। अब एउटा अझै कन्सेप्ट छ म्याचिङ कन्सेप्ट भनेर। म्याचिङ कन्सेप्ट भनेको के हो भन्दाखेरि, कुनै पनि पिरियडमा एउटा खर्च छ भने त्यो पिरियडको आम्दानीसँग के गर्नुपर्छ, म्याच गर्नुपर्छ। ठीक छ। जस्तो तपाईले 1 वर्षमा 1 लाख रुपैयाँ कमाउनु भयो र 1 लाख रुपैयाँ कमाउनलाई त्यही वर्षमा तपाईले 80,000 खर्च गर्नुभयो
हैन र सेकेन्ड इयरमा 30,000 रुपियाँ खर्च गर्नुभयो है यो 1 लाख रुपियाँ कमाउनको लागि भने 1 लाख फर्स्ट इयरको र 80,000 फर्स्ट इयरको तुलना गर्ने टोटल खर्च 80 र 30 8 9 10 11 1,10,000 तुलना गर्ने है भनेपछि एउटा पिरियडको खर्चलाई अर्को पिरियड एउटा पिरियडको आम्दानीलाई एउटा पिरियडको त्यहीसँग सम्बन्धित खर्चसँग के गर्नुपर्छ तुलना गर्नुपर्छ अनि मात्र एक्ज्याक्ट प्रफिट निस्किन्छ हैन अथवा एक्ज्याक्ट लस पनि निस्किन्छ भन्न खोजेको आम्दानीलाई केसित कम्पेयर गर्नु पर्यो खर्चसित कम्पेयर गर्नु पर्यो म्याच गर्नु पर्यो त्यसलाई भनिन्छ म्याचिङ कन्सेप्ट अब यही इस्यु र एमोर्टाइजेसन बोन्डमा यो म्याचिङ कन्सेप्ट पनि हामीले चाहिँ युज गर्छौं प्रयोग गर्ने गर्छौं ठीक छ अब यसमा चाहिँ अरु कुराहरु हामी अब यो कुराहरु बुझ्नुभयो अनि एउटा चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ म्याच्युरिटी डेट हुन्छ म्याच्युरिटी भनेको कति वर्षपछि चाहिँ पैसा फिर्ता गर्नुपर्ने छ त्यसैलाई चाहिँ म्याच्युरिटी डेट भनिन्छ ठीक छ अब हेर्नुस् अब हामी पढ्छौं भ्यालुएसन अफ बोन्ड भ्यालुएसन कसरी गर्ने है त भ्यालुएसन अफ बोन्ड अथवा प्राइस अफ बोन्ड पनि भनिन्छ त प्राइस अफ बोन्ड सित कस्तो रिलेसन छ भन्दाखेरि मार्केटको इन्ट्रेस्ट रेट बढी प्राइस चाहिँ बोन्डको प्राइस चाहिँ कम अनि मार्केट इन्ट्रेस्ट रेट कम अनि प्राइस के हुन्छ बढी भनेपछि मार्केट इन्ट्रेस्ट रेटसँग कस्तो रिलेसन रहेछ त उल्टो रिलेसन रहेछ बढेपछि प्राइस कम हुन्छ र घटेपछि प्राइस के हुन्छ बढी हुन्छ बुझ्नुभयो कुरा किन हुन्छ मैले भनिसके कुनै पनि लगानीकर्ताले पहिला बोन्डमा लगानी लगाउनु भन्दा अगाडि पहिला मार्केटमा चेक गर्छ बोन्डले जम्मा 10% दिइराछ र मार्केटमा 12% दिइराछ भने उले भन्छ कम्पनीलाई बोन्ड इस्यु गर्ने कम्पनीलाई भन्छ कि तपाईले मलाई जम्मा 10% ब्याज दिइराख्नु छ त्यही पैसा म बाहिर लगानी लगाएको भए 12% प्राप्त गर्छु त्यही भएर तपाईले केमा बेच्नु पर्यो डिस्काउन्टमा बेच्नु पर्यो भनेर भन्छ भनेपछि प्राइस के हुन्छ त्यहाँ कम हुन्छ अघि नै मैले त्यही कन्सेप्ट तपाईहरुलाई बुझाएँ कि बोन्डको रिलेसन मार्केट इन्ट्रेस्ट रेटसँग के हुन्छ उल्टो रिलेसन हुन्छ ठीक छ यहाँसम्म कुरा बुझ्नु भयो अब हेर्नुस् अब भ्यालुएसन अफ बोन्ड कसरी गर्ने अथवा यसलाई प्राइस अफ बोन्ड पनि भनिन्छ अथवा यसलाई के पनि भनिन्छ प्राइस अफ बोन्ड पनि भनिन्छ त प्राइस अफ बोन्डको चाहिँ फर्मुला के बन्यो भन्दाखेरि I into PVIFA plus M into PVIF हैन यहाँ चाहिँ यस्तो सरी है I into PVIFA है सानो I and years भन्ने हो हैन I भनेको चाहिँ ब्याज दर है मार्केट इन्ट्रेस्ट रेट हो यो I भनेको मार्केट इन्ट्रेस्ट रेट प्लस M भनेको म्याच्युरिटी भ्याल्यु मल्टिप्लाइड बाइ PVIF I, M के हो त यस्तो भनेको भन्दाखेरि यो भन्दा पहिलाको भिडियोमा तपाईलाई PVIF र PVIFA को कन्सेप्ट मैले बुझाएको छु त्यही कन्सेप्टलाई यहाँ चाहिँ युज गरिएको छ भन्न खोजेको यदि बोन्डको 5 वर्षको अवधि छ 3 4 5 वर्षको अवधि छ 5 वर्षको अवधि छ भने यसले चाहिँ मानिलिनुस् यहाँ 0 छ यहाँदेखि यहाँसम्म चाहिँ ब्याज दिन्छ यहाँदेखि यहाँसम्म ब्याज दिन्छ यहाँदेखि यहाँसम्म ब्याज दिन्छ यसरी चाहिँ ब्याज दिइराख्छ भनेपछि यो जुन इन्ट्रेस्ट दियो यो इन्ट्रेस्टको आजको भ्यालु फेरि अर्को सेकेन्ड इयरको इन्ट्रेस्टको आजको भ्यालु फेरि थर्ड इयर इन्ट्रेस्टको आजको भ्यालु फोर्थ इयर इन्ट्रेस्टको आजको भ्यालु र फिफ्थ इयर इन्ट्रेस्टको आजको भ्यालु त सधैँ मानिलिनुस् एउटा बोन्डको भ्यालु 10,000 छ र 10% स्टेटेड रेट हो अथवा कुपन रेट हो अथवा क्याश इन्ट्रेस्ट रेट हो भने हरेक वर्ष तपाईलाई 1,000 रुपैयाँ प्राप्त हुन्छ 1,000 1,000 1,000 1,000 प्राप्त हुन्छ भने यो लगानीकर्ताको पर्सपेक्टिभले अनि कम्पनीको पर्सपेक्टिभले 1,000 रुपैयाँ तिर्नुपर्छ 1,000 रुपैयाँ तिर्नुपर्छ भने यो 1,000 रुपैयाँको आजको भ्यालु यो पनि 1,000 रुपैयाँको आजको भ्यालु सबै 1,000 रुपैयाँको आजको भ्यालु भनेपछि यो 1,000 सबै ठाउँमा कमन भएको हुनाले मैले के युज गरे PVIFA युज गरे है यो कन्सेप्ट मैले पहिले बताएको थिएँ अब म्याच्युरिटी डेटमा 5 वर्षपछि बोन्डको भ्यालु कति छ 10,000 भनेपछि कम्पनीले टोटल 10,000 रुपैयाँ फिर्ता गर्नुपर्छ यहाँ त यो 10,000 को पनि मलाई आजको भ्यालु चाहियो 10,000 भनेको के हो त म्याच्युरिटी भ्यालु M हो हैन भनेपछि 10,000 रुपैयाँको मात्र PVIFA होइन किनभने यहाँ अमाउन्टहरु रिपिटेड छैन सेम एउटा मात्र 10,000 त एउटा मात्र 10,000 को आजको भ्यालु भनेपछि
5th इयरमा प्राप्त हुने 10,000 को आजको भ्याल्यु। त्यसलाई के भनिन्छ? पीवी। किन पीबीआईएफ मात्र युज गर्यो? बिकज यहाँ कमन पैसा छैन, एउटा मात्र पैसा छ। तर यहाँ पीबीआईएफ ए किन युज गर्यो? सबै ठाउँमा 1000 1000 1000 1000 रुपियाँ छ। यसको पनि मैले लजिक तपाईलाई बताएँ। भनेपछि प्राइस अफ बोन्ड कसरी निकाल्ने रहेछ? आई इन्टु पीबीआईएफए, आई कमा एन इयर्स। आई भनेको चाहिँ मार्केट इन्ट्रेस्ट रेट र एन इयर्स भनेको कति वर्षको लागि बोन्ड इस्यु भएको छ है। अब यो कन्सेप्ट तपाईले बुझिसकेपछि अब अर्को कन्सेप्ट बुझ्नुस् है त। अर्को कन्सेप्ट के हो भन्दाखेरि मैले पहिले भनिहालेँ है, के छ? यदि मार्केट इन्ट्रेस्ट है, मार्केट इन्ट्रेस्ट मैले सानो अहिले जनाएँ। मार्केट इन्ट्रेस्ट रेट बढी छ कुपन अथवा क्याश इन्ट्रेस्ट भन्दा हैन, क्याश इन्ट्रेस्ट भन्दा चाहिँ बढी छ भनेपछि त्यो के भन्छ? के अरे बोन्ड डिस्काउन्टमा इस्यु हुन्छ है। बोन्ड केमा हुन्छ? डिस्काउन्टमा इस्यु हुन्छ है। अर्को लजिक, यदि मार्केट इन्ट्रेस्ट आई भन्दा क्याश इन्ट्रेस्ट बढी छ भने बोन्ड चाहिँ केमा इस्यु हुने भयो? बोन्ड प्रिमियममा इस्यु हुन्छ। रिजन मैले भनिसकेँ, प्रिमियममा इस्यु हुन्छ है। यो लजिक बुझ्नुभयो। अब हेर्नुहोस्, यदि मलाई अब बिस्तारै हामी चाहिँ डेप्थमा त गइरहेछौँ। यदि हामी चाहिँ अब ब्याजको खर्च निकाल्छौँ भने, ब्याजको खर्च निकाल्दा यदि प्रिमियममा बिक्री भइरहेछ, कुनै पनि बोन्ड प्रिमियममा बिक्री भइरहेछ भने मलाई चाहिँ जो लगानीकर्ता छ त्यो लगानीकर्ताले बढी पैसा दिन्छ कि कम पैसा दिन्छ? प्रिमियममा इस्यु भयो भने 1000 रुपियाँको कुरा 1100 मा इस्यु गर्यो भने 1000 रुपियाँ बोन्डको भ्यालु अनि 100 रुपियाँ उसले प्रिमियम मलाई दियो। त प्रिमियम दिने बेलामा हामीले प्रिमियम प्राप्त गर्यौं। यसरी बुझौँ है त। हामीले के प्राप्त गर्यौं भन्दाखेरि पहिला कुरा प्रिमियम प्राप्त गर्यौं है। भनेको यदि मार्केट इन्ट्रेस्ट रेट बढी छ क्याश इन्ट्रेस्ट भन्दा भनेपछि 1200 बनाइ 200 बनाइदिए। त 1000 रुपियाँको ठाउँमा कति आयो? 1200 के अरे 1000 रुपियाँको ठाउँमा 1200 आयो। 200 रुपियाँमा मलाई एक्स्ट्रा पैसा आयो। एक्स्ट्रा के को? प्रिमियमको पैसा। किनभने मार्केट इन्ट्रेस्ट रेट कम छ कुपन इन्ट्रेस्ट रेट भन्दा है, प्रिमियममा इस्यु भएको छ। अब यहाँ हेर्नुहोस्, अब के भने भन्दाखेरि यो 200 रुपियाँ चाहिँ मलाई एक्स्ट्रा प्राप्त गर्यो र म पेमेन्ट कति गर्छु? 10%। पेमेन्टमा 100 रुपियाँ गर्छु। तर यो 200 रुपियाँको फाइदा त भयो। त एउटाबाट अर्को चाहिँ एउटा मलाई दिनुपर्ने छ अनि एउटा मैले 200 रुपियाँ प्राप्त गरेँ। तर यो 200 रुपियाँ आज प्राप्त गरेँ भने यसलाई 5 वर्षभित्र बाँड्नु परेन। किनभने मेरो खर्च 5 वर्षसम्म चल्छ भने मेरो आम्दानी 200 रुपियाँ, त्यसलाई पनि 5 वर्षसम्म के गर्नुपर्छ? काट्नु पर्यो नि त। 200 रुपियाँलाई 5 वर्षसम्म चाहिँ के गर्नु पर्यो भन्दाखेरि बाँडफाँड गर्नु पर्यो। ठिक छ, बाँड्नु पर्यो। किनभने 200 रुपियाँ आजै बाँडेपछि त हुँदैन। किनभने म्याचिङ कन्सेप्टले के भन्छ भन्दाखेरि जुन बेला तपाईले आम्दानी कमाउनु भयो त्यही बेलाको जुन खर्च छ त्योसँग म्याच गर्नुपर्छ। ठिक छ, 200 रुपियाँ त यो 5 वर्षको पिरियडमा नै प्राप्त भएको हो। अहिले प्राप्त भए तापनि यो 200 रुपियाँ आम्दानी चाहिँ कति वर्षको लागि हो? 5 इयर्सको लागि। अन्त ब्याज पनि म 5 इयर्सको लागि गर्छु भने दिने ब्याजबाट प्राप्त हुने जुन प्रिमियम छ त्यो 5 इयर्ससम्म हामी एमोर्टाइज गर्छौं। त यसको लजिक चाहिँ एमोर्टाइजेसनको लजिक चाहिँ यो हो। ठिक छ, जुन हामीले बोन्ड एमोर्टाइज गर्छौं। अब हामी चाहिँ बोन्ड एमोर्टाइज गर्छौं र यसलाई प्राइस अफ द बोन्ड र तपाईको किताबमा चाहिँ यसलाई क्यारिङ भ्याल्यु भनेर भनेको छ। क्यारिङ भ्याल्यु भनेको छ। ठिक छ, क्यारिङ भ्याल्यु अथवा भ्यालुएसन प्राइस अफ द बोन्ड अथवा त्यही भनिएको छ। ठिक छ, अब हेर्नुस् है त। अब हामी चाहिँ एउटा क्वेशन गरौँ र क्वेशनबाट अझै कन्सेप्ट चाहिँ के हुन्छ? क्लियर हुन्छ है। पुरै भिडियो हेर्नुस् है। बिस्तारै म कन्सेप्ट डेभलप गर्दै जान्छु अनि त्यसपछि बल्ल बुझिन्छ है। ल, यो चाहिँ क्वेशन छ है। यो चाहिँ मैले अस्मिता पब्लिकेसनबाट लिएको है। यो चाहिँ बुकबाट लिएको, अस्मिता पब्लिकेसनको बीबीएस फर्स्ट इयरको बुक हो। ग्रीन कंपनी इस्युड 5 years 10% बोन्ड विथ फेस भ्यालु अफ ₹10,000 भन्छ। 5 वर्षको बोन्ड छ म्याच्युरिटी भ्यालु, जसमा 10% बोन्ड भनेको चाहिँ 10% चाहिँ कुपन इन्ट्रेस्ट अथवा क्याश इन्ट्रेस्ट हो। अब यसमा चाहिँ ₹10,000 अन 1 January 2014। इन्ट्रेस्ट इज पेड एनुअली, हरेक वर्ष तिरिन्छ।
अन 31st डिसेम्बर इच इयर हरेक वर्षको अन्तमा द मार्केट इन्ट्रेस्ट रेट इज 8% एन्ड ग्रीन कम्पनी रिसिभ द प्रोसिड्स अफ रुपिज 10,803 अन बोन्ड इस्युएन्स भनेछ। यसको मतलब के हो भन्दाखेरि बोन्डको मतलब इन्ट्रेस्ट रेट कुपन इन्ट्रेस्ट रेट 10% छ र मार्केट इन्ट्रेस्ट रेट जम्मा कति छ 8% छ भनेपछि कम्पनी भाउ खान्छ र कम्पनीले मैले बढी ब्याज तिरेछु मलाई चाहिँ प्राइस चाहिँ बढी दिनु पर्यो भनेर भन्छ। त अभियसली प्राइस चाहिँ प्रिमियममा बिक्री हुन्छ। बोन्डको भ्यालु 10,000 फेस भ्यालु तर पब्लिकसँग कति रुपियाँ मागिरहेछ 10,803 रुपियाँ मतलब 803 रुपियाँ त्यसले प्रिमियम मागेछ। क्वेसन पढौँ के भन्छ रिक्वायर्ड अ 5-year टेबल एमोर्टाइज द प्रिमियम युजिङ इफेक्टिभ इन्ट्रेस्ट रेटमा इफेक्टिभ इन्ट्रेस्ट रेट भनेछ। हामी चाहिँ इयर लेखौँ है यहाँ इयर लेखौँ सोलुसन गरिदिन्छु। क्वेसन नम्बर ए यहाँ चाहिँ इयर लेखौँ इयर 1 2 होइन 0 बाट सुरु गरौँ है त 1 भनेको अब डेटै लेखिहालौँ 0 मा के भन्ने 1 जनवरी 2014 1/1/2014 ठीक छ। त्यसपछि हामी यहाँ ब्याज लेखाल्छौँ क्याश इन्ट्रेस्ट भनेको फेस भ्यालु मल्टिप्लाइड बाई जुन कुपन रेट छ त्यो हैन फेस स्टेटेड रेट हैन। यसरी चाहिँ हामी के निकाल्छौँ फेस भ्यालु त 10,000 हो 10,000 इन्टु 10% हरेक वर्ष क्याश इन्ट्रेस्ट 1000 रुपियाँ हुने भयो। अब हामी यहाँ के लेख्छौँ इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ केमा क्याल्कुलेट गरिन्छ क्यारिङ भ्यालुमा क्याल्कुलेट गरिन्छ। क्यारिङ भ्यालु भनेको 10,803 मा क्याल्कुलेट गरिन्छ। बढी हाम्रो यो चाहिँ बढी अमाउन्टमा क्याल्कुलेट गरिन्छ ठीक छ। क्याश इन्ट्रेस्ट चाहिँ कति प्रतिशतको दरले 8% को दरले। अब इन्ट्रेस्ट एक्सपेन्स भयो। अब प्रिमियम एमोर्टाइज्ड भनेर लेखौँ प्रिमियम एमोर्टाइज्ड प्रिमियम चाहिँ कति प्राप्त भएको 803 रुपियाँ 5 वर्षको ड्युरेसनमा त्यसलाई चाहिँ भाग गर्नुपर्ने छ डिस्ट्रिब्युट गर्नुपर्ने छ। एकैचोटि 803 रुपियाँ प्राप्त भएको हो तर ब्याज चाहिँ वर्षै नै हरेक वर्ष तिर्नुपर्छ। त्यही भएर यो आम्दानीलाई पनि 5 वर्षसम्म डिस्ट्रिब्युट गरेको एज पर एकाउन्टिङ कन्सेप्ट म्याचिङ कन्सेप्ट ठीक छ। त यहाँ चाहिँ क्याश इन्ट्रेस्ट एक्सपेन्सेस प्रिमियम एमोर्टाइज है क्यारिङ भ्यालु बाँकी छ क्यारिङ भ्यालु भनेको प्राइस अफ द बोन्ड है प्राइस अफ द बोन्ड अलरेडी दिएछ 10,803। इन्ट्रेस्ट एक्सपेन्स कसरी निकाल्ने इन्ट्रेस्ट एक्सपेन्स निकाल्ने यो क्यारिङ भ्यालु सिबी लेख्ने इन्टु मल्टिप्लाई बाई मार्केट इन्ट्रेस्ट यसरी चाहिँ निकालिन्छ है। अब क्यारिङ भ्यालु चाहिँ अब प्रिमियमलाई एमोर्टाइज घटाउँदै लगिसकेपछि यो 10,000 रुपियाँको भ्यालु चाहिँ के हुँदै जान्छ 10,803 चाहिँ फेरि पहिलो वर्ष माइनस प्रिमियम एमोर्टाइज फेरि दोस्रो वर्ष माइनस गर्दा लास्टमा फेस भ्यालु कतिसम्म बराबर हुन्छ 10,000 सँग इक्वल बनाउनु पर्छ। 1 जनवरीमा पहिलो दिन 1/1/2014 मा त के ब्याज दिने एक वर्ष पुगेको छैन के ब्याज दिन्छ अनि यो चाहिँ यसमा पनि केही भएन प्रिमियम एमोर्टाइज पनि केही पनि भएको छैन भनेपछि क्यारिङ अमाउन्ट कति हो 10,803 रुपियाँ है। अब अर्को अब ब्याज कहिले दिनु पर्ने डिसेम्बरमा त मतलब 31 डिसेम्बर 2014 मा मलाई क्याश इन्ट्रेस्ट दिनुपर्छ कति हजारको फेस भ्यालु भनिहाल्यो फेस भ्यालु मल्टिप्लाइड बाई स्टेटेड रेट 10,000 को कति पर्सेन्ट 10% भनेपछि 1,000 रुपियाँ भयो। इन्ट्रेस्ट एक्सपेन्स भनेको चाहिँ के हो क्यारिङ भ्यालु 10,803 तपाईँ आफै लजिक लगाउनु न तपाईलाई ब्याङ्कले 1 लाख रुपियाँको ठाउँमा 1,10,000 रुपियाँ तिर्यो भनेपछि 1,10,000 मा ब्याज तिर्नु पर्दैन कि 1 लाखमा तिर्ने हो एकाउन्टिङ गर्ने बेलामा त एक्चुअल अमाउन्टमा तिर्ने हो भनेपछि कम्पनीले पाएको 10,803 मा कति प्रतिशत ब्याज हुनुपर्ने हो 8% ब्याज हुनुपर्ने हो। त 10,803 इन्टु 8% भनेपछि 864.24 भने पोइन्टलाई इग्नोर गरौँ 864 रुपियाँ 864 रुपिस भयो। अब 864 मा 1000 रुपियाँको एक्चुअल ब्याज इन्ट्रेस्ट एक्सपेन्स कति छ 864 भनेपछि प्रिमियम मैले बढी पाएँ हैन प्रिमियम बढी पाएँ। अब त्यो कति कम गर्नु पर्यो 1,000 माइनस 864 1,000 माइनस 864 कम गर्नु पर्यो मतलब प्रिमियम कतिले कम भयो भन्दाखेरि 136 रुपियाँले कम भयो प्रिमियम 136 रुपियाँले कम भयो। अब क्यारिङ भ्यालु पनि के हुन्छ भन्दाखेरि क्यारिङ भ्यालु पनि हाम्रो 136 रुपियाँले के हुने भयो कम हुने भयो है। त 10,803 मतलब 803 रुपियाँमा 136 रुपियाँ कम हुँदै हो क्या खास हैन। त 803 रुपियाँमा मेरो जुन प्रिमियम एक्स्ट्रा पाएको थियो यसमा मैले कति युटिलाइज गरिसकेँ 803 रुपियाँमा 136 रुपियाँ युटिलाइज भइसक्यो।
10,803 माइनस 136 रुपियाँ भनेपछि 10667 मेरो चाहिँ क्यारिङ अमाउन्ट क्यारिङ भ्याल्यु भयो। अब क्यारिङ भ्याल्यु भइसकेपछि फेरि अर्को वर्ष 31/12/2000 कति साल 15 वर्ष 31/12/2015 वर्षमा चाहिँ यो मेरो फेरि यहाँ मलाई 1000 रुपियाँ ब्याज तिर्नुपर्छ। अब यसको चाहिँ फेरि कति पर्सेन्ट 8% है, यसको 8% गर्नुहोस् इन्टु 8% भनेको 853 रुपियाँ भयो है, 853 रुपियाँ भयो यो 853। अब यो माइनस यो गर्ने 1000 रुपियाँ ब्याज तिर्नुपर्ने थियो, तर इन्ट्रेस्ट एक्सपेन्स एकाउन्टिङ पर्पस लागि कति हो 853। किन कम तिर्नु पर्यो ब्याज, किनभने मैले प्रिमियम प्राप्त गरेको छु त्यस कारणले गर्दाखेरि है। त यसको मतलब 1000 माइनस 853 भनेपछि 147 रुपिस चाहिँ के भयो भन्दाखेरि प्रिमियम एमोर्टाइज भयो, यो वर्ष कम भयो। अब फेरि 667 जुन एक्स्ट्रा प्राप्त गरेछ 147 युज भइहाल्यो है, आम्दानी युज भइहाल्यो 147 को 10,667 माइनस 147 भनेको 10,520 10,520 रुपियाँ यो के भयो यहाँ युज भयो। अब फेरि यस्तै 31/12/2016 मा हैन फेरि 1000 रुपियाँ मलाई चाहिँ हरेक वर्ष त 1000 तिर्नुपर्छ। अब यसको कति पर्सेन्ट 8% 10,520 इन्टु 8% भनेको भनेपछि 842 लेख्न सकियो 842 भयो। अब फेरि यो प्रिमियम कति एमोर्टाइज भयो 1000 रुपियाँ तिर्नुपर्ने थियो, तर माइनस एक्चुअल इन्ट्रेस्ट 842 प्रिमियमले गर्दा भनेपछि योपालि प्रिमियम कति कम हुन्छ 158 भनेपछि 10,520 माइनस 158। अब चाहिँ क्यारिङ अमाउन्ट आयो 10382 हो कि 62 हो 62 है 62 यो हो। अब फेरि 31/12/2016 भनेपछि 2017 मा यो 1000 हुन्छ। अनि त्यस्तै गरी यो क्याल्कुलेट यसको चाहिँ फेरि कति पर्सेन्ट 8% भनेको 829 829 भनेपछि 829 1000 माइनस 829 भनेको कति भयो 171 रुपिस चाहिँ के भयो प्रिमियम एमोर्टाइज भयो। ठिक छ, टोटल प्रिमियम कति एमोर्टाइज गर्नुपर्ने छ 803 रुपियाँ 803 रुपियाँको आम्दानीलाई घटाउँदै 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 चाहिँ जानुपर्ने छ। ठिक छ ल, अब 10362 माइनस 171 भनेपछि कति भयो 191। ठिक छ, अब चाहिँ फेरि 31/12/2018 वर्षमा 1000 रुपियाँ हो हैन। अब चाहिँ यो मिलाउनु पर्छ क्या, यो क्याल्कुलेसन पोइन्टले गर्दा यताउता हुन्छ हैन। भनेपछि 191 यहाँ त 10,000 बनाउनु पर्यो। अब 10,000 बनाउनको लागि योबाट यो घटाएपछि 191 आउनु पर्यो हैन। त मतलब अब कति हुन्छ भन्दाखेरि 191 यहाँ चाहिँ हुनु पर्यो 191 हैन। भनेपछि योबाट यो घटाएपछि कति आउनु पर्यो 191 अनि 10,191 माइनस 191 गरेपछि 10,000। योबाट यो घटाएपछि यो आएको हैन, योबाट यो घटाएपछि यो आयो, योबाट यो घटाएपछि यो आयो, योबाट यो घटाएपछि यो आयो भने जस्तै लास्टमा पनि 10,191 बाट 191 घटाउँदा कति आउनुपर्छ 10,000 रुपियाँ फेस भ्यालु आउनुपर्छ। भनेपछि 1000 बाट कति घटायो भने 191 हुन्छ त हैन। त 1000 बाट माइनस 191 भनेपछि कति हुनुभयो 809 रुपियाँ घटाउनु पर्यो हैन। त मतलब यहाँबाट कति घटाउनु पर्यो 809 रुपियाँ घटाउनु। लास्टमा चाहिँ यसरी गर्ने हो है, लास्टमा चाहिँ यसरी गर्ने, एक्ज्याक्टली क्याल्कुलेसन चाहिँ तलमाथि हुन्छ। त्यही भएर लास्टमा के गर्ने भन्दाखेरि यहाँ जति बढी छ यहाँ त्यति लेख्ने। यहाँ एकदम 10,000 पुऱ्याउनु पर्ने, 10,191 छ त 191 रुपियाँ प्रिमियम यहाँ राखिदिएपछि यो माइनस यो गरेपछि 0 भयो। अब ब्याज त यो फिक्स्डै हुन्छ 1000 रुपियाँ, 1000 बाट कति घटायो भने 191 पुग्छ 809 रुपियाँ पुग्छ भनेर लेख्नु पर्यो। यो चाहिँ के भयो एमोर्टाइजेसन सेड्युल भयो। लजिक बुझ्नु भयो एमोर्टाइजेसन सेड्युलको, किनभने म्याचिङ कन्सेप्टले के भन्छ ब्याज तपाईँ क्याल्कुलेट गर्नुहुन्छ भने प्रिमियम तपाईँको एक्स्ट्रा प्राप्त भयो, एकातिर ब्याज तिरिराख्नु भएको छ एकातिर प्रिमियम प्राप्त भइरहेछ भनेपछि दुईटा आम्दानी र खर्चलाई म्याच गर्नको लागि चाहिँ यो म्याचिङ कन्सेप्ट अनुसार यो हामीले एमोर्टाइजेसन सेड्युल बनाएका हौँ। दिनु त 1000 रुपियाँ पर्छ जसरी पनि हैन, तर चाहिँ के गरिन्छ हरेक वर्ष चाहिँ आम्दानीलाई घटाउँदै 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 गएर टोटल 803 रुपियाँ एमोर्टाइज्ड भइहाल्यो है। यसरी चाहिँ फर्स्ट नम्बरको क्वेसन हामीले गर्यौँ। अब व्हाट इज द टोटल इन्ट्रेस्ट एक्सपेन्सेस ओभर द लाइफ अफ बोन्ड क्याश इन्ट्रेस्ट पेमेन्ट एन्ड प्रिमियम एमोर्टाइजेसन सिम्पल छ।
टोटल के भने वाट इज द टोटल इन्ट्रेस्ट एक्सपेन्सेस, यो सबैलाई जोडेपछि टोटल इन्ट्रेस्ट एक्सपेन्सेस हुन्छ। टोटल इन्ट्रेस्ट एक्सपेन्सेस कति आउँछ भन्दाखेरि अब जोड्यो भने 864 प्लस 853 प्लस 842 प्लस 829 प्लस 809 रुपियाँ भनेपछि 4157 रुपिस, 4197 रुपिस, 4197। त यसको एन्सर कति रहेछ त? वाट इज द टोटल इन्ट्रेस्ट भन्छ। टोटल इन्ट्रेस्ट कति भयो? 4197 रुपिस रहेछ। ओभर द लाइफ अफ द बोन्ड सकिहाल्यो। क्यास इन्ट्रेस्ट भनेको 1000 2000 3000 4000 5000 भयो क्यास इन्ट्रेस्ट, एकदम सजिलो सिम्पल। 5000 रुपियाँ ब्याज तिर्छौँ, या त बुझ्नु है त। 5000 रुपियाँ हामीले चाहिँ के गर्छौँ त? यो टोटल इन्ट्रेस्ट हो 5000 हैन, यो टोटल क्यास इन्ट्रेस्ट 5000, तर यसमध्ये 4197 मात्र इन्ट्रेस्टको एक्सपेन्स भयो। बाँकी इन्ट्रेस्टको एक्सपेन्स किन कम भयो? किनभने प्रिमियमले गर्दा। प्रिमियम तपाईँलाई कति रुपियाँ प्राप्त भएको थियो? 803 रुपियाँ प्राप्त भएको थियो। यसबाट 803 घटाउनु त, यति नै आउनु पर्यो। 5000 माइनस 803, 5000 माइनस 803 भनेको कति हो? 4157। मतलब के बुझ्नुभयो? 4197 के बुझ्नुभयो भन्दाखेरि ब्याज त तिर्नुपर्ने थियो 5000, तर मलाई 803 रुपियाँको प्रिमियम एक्स्ट्रा प्राप्त भयो, त्यसकारण ब्याजको रकम के भयो त? कम भयो भन्ने कुरा बुझिन्छ। बुझ्नुभयो त है? त यसरी चाहिँ हामीले के गर्छौँ त? यही हो 803 रुपियाँ। यो जोडेपछि कति आउनु पर्यो? 803 रुपियाँ। यो प्रिमियम एमोर्टाइजेसन भनेको कति भयो त? 803 रुपिस। ठिक छ। अब जर्नल एन्ट्री फर द पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड एमोर्टाइजेसन अफ प्रिमियम अन 31 डिसेम्बर 2016 भने यो डेटमा 31 डिसेम्बर 2016 मा 31 डिसेम्बर 2016 मा के को जर्नल एन्ट्री बनाउनु पर्यो? जर्नल एन्ट्री फर पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड एमोर्टाइजेसन अफ प्रिमियम भनेछ अन 31 डिसेम्बर 2016। अब इन्ट्रेस्ट र त्यसको जर्नल एन्ट्री बनाउनुहोस् भनेछ। ल म चाहिँ यहाँ बी नम्बर ए र बी मेटाइदिएँ। ए र बी त बुझियो नि त हैन। अब हामी जर्नल एन्ट्री मात्र गर्छौँ। जर्नल एन्ट्री बनाउनको लागि के गर्ने त? अब यहाँ हेर्नुहोस् है त, जर्नल एन्ट्री बनाउनको लागि लजिक साथ जर्नल एन्ट्री बनाऊ, केही छैन। ब्याज खर्च हो कि आम्दानी हो? खर्च हो भनेपछि अब के हुन्छ भन्दाखेरि यो क्वेसन नम्बर सी, क्वेसन नम्बर सीमा चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस भनेर लेख्ने। इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट डिआर कुन डेटको हो त? यो कुन डेटको हो भन्दाखेरि यो 31/12/2016 वर्ष। 31/12/2016 मा चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस छ। इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट डेबिट भनेछ। इन्ट्रेस्ट एक्सपेन्सेस डेबिट एकाउन्ट कति भयो? 842 रुपियाँ इन्ट्रेस्टको खर्च, प्रिमियमको खर्च 158 हैन। प्रिमियम अन बोन्ड पेबल एकाउन्ट डिआर हैन, किनभने प्रिमियम प्राप्त भएको छैन, प्रिमियमलाई प्रयोग गरिएको छ 100 कति रुपियाँ? 58 रुपियाँ। त्यसपछि हामी के लेख्छौँ? टु हामी ब्याङ्क लेख्छौँ। ब्याज त तिर्नुपर्ने त 1000 रुपियाँ हो, तर 1000 रुपियाँ मध्ये एक्चुअल ब्याज 842 हो र 1000 मध्ये 158 रुपियाँ प्रिमियमले गर्दा कम भयो भन्ने बुझियो है। त यसरी चाहिँ हामीले के गर्छौँ? जर्नल एन्ट्री बनाउने गर्छौँ। ठिक छ। टु क्यास एकाउन्ट, टु ब्याङ्क एकाउन्ट है, जे लेख्ने हुन्छ। सो द बोन्ड पेबल ब्यालेन्स सिट अन 31 डिसेम्बर 2016 भनेछ। ब्यालेन्स सिटमा देखाउनु पर्ने बोन्डको भ्याल्यु भनेछ। बोन्डको भ्याल्यु कति थियो? 10,803 माइनस एमोर्टाइज्ड प्रिमियम, झन् सजिलो। माइनस के गर्ने? एमोर्टाइज्ड प्रिमियम। एमोर्टाइज भनेको 3वटाको जोड, यसको यसको र यसको हैन। एमोर्टाइज प्रिमियम कति भयो त? यति त मैले घटाइसकेँ। 136 प्लस 147 प्लस 158 441 रुपियाँ भनेपछि 10,803 माइनस 441 रुपियाँ भनेपछि 10,362 रुपियाँ चाहिँ हाम्रो के हुन्छ त? यो ब्यालेन्स सिटमा प्रेजेन्ट गर्ने तरिका भयो है त। ल यसरी चाहिँ हामीले के गर्छौँ? बोन्ड भ्यालुएसनहरू हामीले चाहिँ बोन्डको चाहिँ पे गरी सबै फुल भिडियो हेर्नु होला। फुल भिडियोमा कन्सेप्ट छ है, जुन मलाई लाग्छ सबभन्दा इम्पोर्टेन्ट कुरा हो।